दर्शकवृन्द, यो खोलाको बगरमा यो जंगलमा घटेको छ डर लाग्दो घटना। प्रेमीकै अगाडि प्रेमिकाको सामूहिक बलात्कार भएको छ। कराउँदा अब नकरा नत्र हामी माझ म मलाई मलाई त्यस्तो गराउँदा म कराएको पनि थिएँ र मेरो कपाल लुछेर मलाई चुपलाग धम्की दिने गरिरहेको थियो। आफ्नो प्रेमिकाको अभियुक्तहरूले बलात्कार गर्दैछन्, इज्जत लुटिरहेका छन्, तर आफ्नो प्रेमिकालाई किन बचाउन सकेनन्, हार गुहार किन गर्न सकेनन्, प्रतिकार किन गर्न सकेनन्, यहाँनिर पनि गम्भीर प्रश्न उब्जिएको छ। यो गाउँनिर आएपछि नि उनीहरूले मलाई कुटपिट गरे, अनि म चाहिँ मान्छे बोलाउनको लागि गएँ, कतै उसलाई पनि मार्ने कि के तिनीहरू त्यस्तो हालतमा थिएँ। मान्छेलाई भने, मान्छे पनि आएनन्, हेरेँ सबैले, केटीलाई लगेर गहन भनेर मात्र भने, अनि म हल्का अगाडि गएँ, मेरो साथीहरूलाई भेटेँ, मेरो साथीहरूलाई। दर्शकवृन्द, यो घटना हो दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 3 नयाँ बस्ती मुसुरिया भन्ने ठाउँमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। अब उसले मलाई तानेर हालेर आएको थियो, मलाई पल्टाएको थियो, उसले आफ्नो कपडा खोलेर नेकेड भएको थियो र मलाई मेरो कपडा नि तानिरहेको थियो। मैले यस्तो नगर्नु भनेको थिएँ, अब मेरो मान्छे चढ्नुको थियो। हेर्नुहोस् त दर्शकवृन्द, यी युवतीले यसो भनिरहेका छन्, एक घन्टासम्म मलाई मेरो अनुहार, मेरो मुख र मेरो फेसमा अनैतिक क्रियाकलाप गरिरहे, त्यति बेला किन गुहार माग्न सकेनन्, त्यति बेला प्रतिकार किन गर्न सकेनन्, यहाँनिर पनि गम्भीर प्रश्न उब्जिएको छ। एक घन्टासम्म एक घन्टासम्म उसले मेरो फेसमा मतलब मुखमा हालिदिएको थियो। हेर्नुहोस् न दर्शकवृन्द, उनका बोयफ्रेन्डले यसो भनिरहेका छन्, यो कुनै घटना दुर्घटना भएको हो, आफूबाट भएको होइन, मैले जीवनभर माया गरिरहनेछु, स्वीकारी रहनेछु पनि भनिरहेका छन्। होइन, उनीहरूले जबरजस्ती आएर त्यसरी डर धम्की दुवैजना हामी साथमा छौँ, उसको मैले कुराहरू, उसको मनको कुराहरू मैले बुझ्ने, सायद उसले चाहेर गरेको होइन, ऊ माथि जबरजस्ती गराउने भएको हो, त्यही भएर सम्बन्ध चाहिँ सम्बन्धलाई त्यो यो कुरामा मजा आउँछ। सम्बन्ध सधैँ प्रकार गर्नु, बहिनीको साथ कहिले पनि नछाड्नु है। ल, अब बहिनीलाई लिएर घर जाउँ। अभियुक्तहरूले बलात्कार गरिरहे तर वरिपरि देख्ने मानिसहरूले पनि कसैले हार गुहार र भगाउने छुट्याउने कोसिसै गरेनन्। यो बडो रहस्यको घटना घटेको छ। दर्शकवृन्द, यसको छानबिन नेपाल प्रहरीले गर्दैछ होला पक्कै पनि, निष्पक्ष स्वतन्त्र रूपले यसको छानबिन होस् र यसको सत्य तथ्य घटना बाहिर आओस् र यसका अभियुक्तलाई कडाभन्दा कडा सजाय होस् र भागीदार बनाउन। यो घटना किन र कसरी घट्यो यसको पनि निष्पक्ष रूपमा खोजी र अनुसन्धान होस्। त्यो हिसाबले त्यो गरेको हिसाबले हेर्दा चाहिँ उनीहरू माथि लायकको छैनन् होइन, उनीहरूलाई चाहिँ फाँसी या त जन्मकै हुनुपर्छ। मेरो सजायको माग यही छ। जस्तो छ, बहिनीलाई यहीँ च्यापेर अनैतिक क्रियाकलाप गरेका थिए अर्जुन विकले, र बहिनी के भएको थियो यहाँ जानकारी थोरै गरौँ। उसले मलाई तानेर हालेर आएको थियो, मलाई पल्टाएको थियो, उसले आफ्नो कपडा खोलेर नेकेड भएको थियो र मलाई मेरो कपडा नि तानिरहेको थियो। मैले यस्तो नगर्नु भनेको थिएँ, अब मेरो माथि चढ्नुको थियो। मैले भने मलाई गर्छु भने सक्ति गर्छु भनेको थिएँ, अनि मैले भने मेरो बहिनीसँग उसँग गरेको छैन, त्यो मम्मी पनि गर्छु मलाई नगर्ने त भने, अब उसले के सोच भयो बनाएर, अब ल ठिकै छ भनेर उसले चाहिँ नेकेट नेकेट चुकेर अब उसले अब आफ्नो निकालेर मेरो फेसमा उ गरेर त्यो मुखमा हालिदिएको थियो। भनेपछि उसले आफ्नो कपडाहरू सबै खोलेर नाङ्गै भनेर, हजुर आफ्नो कपडा सबै खोलेको थियो त्यसले। कति समयसम्म त्यस्तो क्रिया? समथिङ एक घन्टासम्म। के एक घन्टा? एक घन्टासम्म उसले मेरो फेसमा मतलब मुखमा हालिदिइरहेको थियो। दाङ जिल्लाको डिउखुरी स्टेट राप्ती गाउँपालिका वार्ड नम्बर 1 नयाँ बस्ती मसुरिया भन्ने ठाउँमा 17 वर्षीय युवती 19 वर्षका आफ्ना प्रेमीसँग नजिकैको सामुदायिक वनमा घुम्न गए। खोला पनि रहेको छ, त्यही खोलामा नुहाउने काम पनि भयो, नुहाए र बसे र त्यतिकै बेला 4 जना युवाहरू आएर यी 17 वर्षे युवतीलाई जबरजस्ती करिनी गर्न थाले। प्रेमीलाई पनि
हाटपाट गरे, कुटे र उनले केही गर्न सकेनन् र उनीहरूले चाहेको जति यही ठाउँमा भयो। दर्शकवृन्द, यो भनाइरहेको छ र यसको सत्य तथ्य वास्तविक घटना भने के हो त्यो भने नेपाल प्रहरीले अनुसन्धान गर्दै गरेको विषयवस्तु रहेको छ। यसको खास वास्तविक भने पक्कै आउनेछ किनकि प्रेमी प्रेमिका आँखै अगाडि यसरी आफ्नो इज्जत लुटिँदा पनि प्रेमीले प्रेमिकालाई किन बचाउन सकेनन् त, प्रतिकार किन गर्न सकेनन्, प्रेमीले पनि किन हार गुहार गर्न सकेनन् त, यो गम्भीर विषय बनेको छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँले आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। तपाईँ नै यति नजिकै भन्नुहुन्छ होइन, तर तपाईँ किन कराउनु चितवन भने यही प्रश्न उठ्छ कि हरेक ठाउँमा। होइन, त्यो त कराउँदा अब नकराउ मात्र हामी मार्छौँ, म मलाई त्यस्तो गराउँदा म कराएको पनि थिएँ र मेरो कपाल लुछेर मलाई चुबुलाक धम्किदिने गरिरहेको थियो। हेर्नुहोस् दर्शकवृन्द, गर्लफ्रेन्ड बोयफ्रेन्ड प्रेमी प्रेमिका 19 वर्षीय प्रेमी र 17 वर्षीय पीडित प्रेमिका, यो दुवैजना के भयो त अवस्था, आफ्नो गर्लफ्रेन्डको इज्जत लुटिरहँदा अभियुक्तहरूले करेनी गरिरहँदा बोयफ्रेन्डले त्यसको प्रतिकार किन गर्न सकेनन् र आफूलाई त्यो करेनी भइरहँदा आफूले किन प्रतिकार र आवाज उठाउन सकेनन् ए प्रेमिका गर्लफ्रेन्ड। हेर्नुहोस् त यसो भनिरहेका छन्। तिनजना सँगै बसेको थिएँ, उनीहरू उमेर थिए होइन, हेरिरहेको थिएँ भनेपछि बहिनीले चाहिँ गलत क्रियाकलाप गर्न लाथे, म झ्याप्पै देखेँ, म हेर्नै सकेन, एक मिनट पनि मैले हेरिनँ, म चाहिँ फर्किहालेँ भनेर भन्नुभयो होइन। तिनजना भन्दा पनि तिनजना थियो, ऊ एक्लै थियो सायद, त्यो अङ्कलले के देख्नु भयो भने झलक्कै हेर्नु भयो, एकछिनसम्म तिनीहरूलाई देखेको होला नि सायद, गिउलाई नदेखेको होला सायद होइन, अनि हामीलाई त्यस्तो देख्यो अनि त्यहाँ हेर्न नसकेर फर्केको होला नि त। बहिनी माथि चढ्ने चाहिँ को? अर्जुन बिक, अर्जुन बिक बहिनी माथि चढ्यो र तिमी चाहिँ कहाँ थियो भाइ? मलाई वहाँ पछि थियो, त्यहाँ तिमी माथि चाहिँ है, तिमीलाई चाहिँ माथि चाहिँ नियन्त्रणमा लिइरहेको थियो अरू तिनजनाले। बहिनी तिमी सुरुमै यहीँ आएर बसेर कपडा चेन्ज गर्दै थियो? नै हामी त त्यहाँ थियौँ, त्यो अर्जुन भन्ने केटाले यहाँ ल्याएर आएको, तिमीलाई लतार्दै यहाँ ल्याएर आएको यो झाडीमा। हजुर, त्यो ठ्याक्कै कस्तो अवस्थामा थियो, जुन अवस्थामा तिनीहरू आइरहेको थिएँ त्यति बेला? अब यो उभिएर अब फोन उभिएर फोन प्लास्टिकमा हालिरहेको थियो र मैले सल यताउति बाँधिरहेको थिएँ, त्यही बेला सल बाँधिरहेको थियो। हजुर, कपडा चेन्ज गरेको अवस्थामा थियो भन्ने कुरा थियो, कपडा छोडाएको अवस्थामा। अँ, मैले सल त्यो प्यान्ट खोलाइसकेको थिएँ र सल मैले यसरी बाँधिरहेको थिएँ, प्यान्ट भिजेको प्यान्ट। हजुर, तिमी प्यान्टसँगै नुहाएको थियो? हजुर, भिजेको प्यान्ट खोलेर तिमीले यो अहिले जुन लगाएको छु यही नै हो अथवा यस्तै किसिमको सल? होइन, सानो सल हो, सल ओढ्ने सल, सल चाहिँ बेरेर बसिरहेको थियो त्यही बेला ती व्यक्तिहरू आए होइन, तिमीलाई यहाँ ल्याएर तिमीसँग यौन दुर्व्यवहार गरे। र अहिले ती अपराधीहरू प्रहरीको हिरासतमा छन् दुईजना, भने दुईजना चाहिँ अहिले पनि फरार छन्। जो घटनाको नायकी अर्जुन बिक हुनुहुन्छ उहाँ पनि यति बेला फरार हुनुहुन्छ। दर्शकवृन्द, हामी यहाँबाट यही भन्न चाहन्छौँ कि दर्शकवृन्द, घटनाको सत्य तथ्य छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस्, ताकि यस्ता किसिमका घटना घटाउन खोज्नेहरू, यस्तो किसिमको घटना गर्ने दुस्साहस गर्नेहरूलाई आगामी घटना घटाउनका लागि सतर्क हुन्, उनीहरू झस्किउन्, तर्सिउन्, यस्ता किसिमका घटनाहरू नघटाउन् आइन्ददेखि भन्नाले पनि यो घटनाले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र उनीहरूलाई ठुलोभन्दा ठुलो धेरैभन्दा धेरै सजाय हुनुपर्छ। के भन्न चाहन्छौ अब, कस्तो किसिमको सजाय होस् भन्न चाहन्छौ तिमी? म त अब यस्तो क्रियाकलाप गर्ने जो तिनीहरूको नराम्रो जो एउटा नराम्रो देखाए तिनीहरूको आफ्नो बेहोरा उपर्ति म प्रति त्यो हिसाबले त्यो गरेको हिसाबले हेर्दा चाहिँ उनीहरू माथि लायकको छैनन् होइन, उनीहरूलाई चाहिँ फाँसी या त जन्मकै हुनुपर्छ।
मेरो सजायको म्याग यही छ। जस्तो यहाँबाट उनीहरूले जब त्यो क्रियाकलाप गरिसकेपछि भागे होइन गए हो हजुर, त्यसपछि तिमी दुवैजना सँगै घरमा गयो कि पहिला बहिनी गएर तिमी गएको? उसको घर चाहिँ म गएको पहिला, पछि पछि बहिनी चाहिँ पहिला गइसकेको थियो। तिमी चाहिँ किन सँगै सँगै किन नगएको? मलाई यहाँ यो गाउँ गाउँनिर आएपछि नि उनीहरूले मलाई कुटपिट गरे अनि म चाहिँ मान्छे बोलाउनको लागि गएँ, कतै उसलाई पनि मार्ने हो कि के तिनीहरू त्यस्तो हालतमा थिएँ। मान्छेलाई भने मान्छे पनि आएनन्, हेरेँ सबैले केटीलाई लगेर गहन भनेर मात्रै भने, अनि म हल्का अगाडि गएँ, मेरो साथीहरूलाई भेटेँ। मेरो साथीहरूलाई भेट्दा बित्तिकै हामी बिस जना जति भएर गयौँ उसको घर, गयौँ उसलाई कतै मारेँ कि के गरेँ भनेर हेर्न जाँदा ऊ घरमा सुतिरहेको थियो। मैले उसलाई उठाएँ, कुरा गरेँ अनि सोधेँ अनि के गर्ने हो होइन, यस्तो घटना घट्यो, यस्तो घटनालाई हामीले लुकाउनु हुन्न, यस्तो घटनालाई सकेसम्म हामीहरूले कसैलाई जनाउनु पर्छ, जानकारी दिनुपर्छ भनेर अनि उसलाई सोधेँ अनि ठिक छ भनेर अनि हामीहरूले चाहिँ माथि गर्छ। दर्शकवृन्द, यति बेलासम्म यो विषयवस्तु हेरिसकेपछि घटनाको नाली बेली थाहा पाइसक्नुभयो होला। अभियुक्तहरूलाई कडाभन्दा कडा सजाय मिलोस् र प्रेमी प्रेमिका बिचमा किन हार गुहार हुन सकेन, प्रतिकार हुन सकेन, आम देख्ने मानिसले पनि किन यो हेरिरहे त, यो गम्भीर विषय बनेको छ। सत्य तथ्य खोजी निष्कर्ष सार्वजनिक होस्। उसँग उसले जानेर गरेको होइन, उनीहरूले जबरजस्ती आएर त्यसरी डर धम्की दुवैजना हामी साथमा छौँ। उसको मैले कुराहरू, उसको मनको कुराहरू मैले बुझ्दिनँ। सायद उसले चाहेर गरेको होइन, ऊ माथि जबरजस्ती गराउने भएको हो। त्यही भएर सम्बन्ध चाहिँ सम्बन्धलाई त्यो यो कुरामा मजा हुन्छ। सम्बन्ध सधैँभरि प्रगाड राख्नु, बहिनीको साथ कहिले पनि नछाड्नु है। ल अब बहिनीलाई लिएर घर जाउँ। अब यस विषयमा पनि पक्कै पनि प्रहरीले अनुसन्धान गरिरहेको होला हजुर।